So, अब धेरै रनिङको प्र्याक्टिस गर्ने यसरी नै हो अनि देन दानि निकाल्न त यताबाट दिन यताबाट यताबाट दिन सो हेर्नु के छ ब्याङ गरी त ओए चम्पक ओए ओए पिपी हैन कस्तो दामी हो दामी छ अनि हाम्रो त्यहाँ जुगेटतिर चाहिँ बिहान आउनु Hey guys, welcome back to my channel from another vlog. होइन vlog चाहिँ थाहा होइन यो मैले कहिले अपलोड गर्छु त्यो पनि थाहा होइन सो हामी हिजो अस्ति आएको थियो यहाँ के भन्छ कहाँतिर साइल भतेरी ए भतेरी आएको थियो होइन रनिङको लागि अहिले चाहिँ डे टू है सो डे टूमा चाहिँ अब हामी सबैले हेर्नुभएको थियो होला आज चाहिँ हामीले बाँदरहरूको लागि अलिक सानो अलिअलि रोटी लिएर आयो देखा बनाएर सो आज त्यो पनि आज साइल त्यो अलि अनि त्यो पनि अलि बनाएर लिएर आएको घरबाट अनि अब चाहिँ बाँदरलाई अलिकति खाने दिउँ भनेको अनि एक्सर्साइजहरूको अलिकति भिडियो हालिदिन्छु सो आजको ब्लग नर्मल सर्ट एन्ड स्विट ब्लग होइन धेरै लामो चाहिँ लिने हुँदैन सो ओके सो हेलो गाइज होइन हिजो चाहिँ हामी यहाँ आउँदा चाहिँ अनि बाँदर यहाँ चाहिँ हाम्रो नर्मल प्याट राखेको रहेछ यहाँ ट्री हाउसमा सो यहाँ चाहिँ अब हामीले बाँदरको लागि अलिकति रोटी लिएर आइदिएको गोजीमा हालेर लिएर आइदिएको रोटी चाहिँ पुरा चुडेछ क्या टुक्रा टुक्रा भएछ गोजीमा हालेर सो अहिले हामीले बाँदरलाई अहिले खानु लागि दिन लागिरहेको छु अलिकति भोके भएर होइन त साइल सो देन त नि निकाल्न त अलिकति दिदिनु पऱ्यो क्या बिचरा मर्निङ ब्रेकफास्ट दिखावा गर्न जरुरी है दिखावा नै बेटा त्यसमा के भयो त निकाल्न पुरै हामीले हेरेर अरूले नि दिन्छ कि भाइले दिन त दिन्छ किन्न दिने हजुर कहीँ पनि यस्तो जानवरहरू पायो भने जो भोकै छ जोलाई खाना पाएन त्यसलाई आफ्नो घरबाट अलिकति यताबाट यताबाट यही यिनीहरू दुईजना हो यता यताबाट दिन यताबाट दिन सो हेर्नु दुब्लाएर कस्तो भएको यो बाँदर चाहिँ यो बाँदर चाहिँ यस्तो दुब्लाएर मलाई नि अलिकति माया लागेर अनि त्यस्तो मैले दिने खोजेको के गरे हो भने त खेलिरह होला नि त हिरो ओए चम्पू रहेछ ब्याङ गरी त ओए ओए पिपी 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 तो हम कहाँ थे कम ऑन लेट्स सी दिस तो हम कहाँ थे हाँ ठुलो पायो नि खान्छ साला खाना तलाई यति प्रोटिन वाला खाना अनि बचाल्ने दे हो खाएर बल्ला आज खानु पर्यो हाले नि यसको पुरा चाहियो था रोटी हो त यार रोटी यार खान्छ खान्छ अहिले नहरले अहिले भोक लागेको सब खान्छ अहिले नहरले ओए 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 भैया यसले बुझिरह्यो क्या भाषा अँ भने जस्तो मलाई त्यस्तै लागिरहेको छ कि पुरा ओए ओए ए बन्दर बन्दर क्या जाना दोका सब तेले कस्तो तेले कस्तो त्यो गरे हागे उ दामी रहेछ हला थायो रोटी हिजो एले नि मेरो जुम्रा हेर्दै थिए के दामी अस्ति के होइन कस्तो दामी उ
अनि आज के गरे आज रे आज स्पीड वर्कआउट थिए भने कस्तो लाग्यो माय काफ इन काफ ओ माय गॉड अदर रहेछ त काफ छ यसको भाई कस्तो भयो आज आज खतरा भयो आज चाहिँ गर्न चाहिँ के गरे आज हामीले आज गर्न नगरे के गरे के गरे फाइनल छगेन त्यो के दुखे रे मेरो सिन देखियो सिन बोन भाई सिन बोन सिन बोन भन्छ कसले सिन भन्छ सिन बोन भन्छ बापु मचेगा यो अनि प्र्याक्टिस प्र्याक्टिस कसरी गर्ने थाहा भयो नि तँलाई हो नर्मल यसरी नै गर्ने हो रनिङको प्र्याक्टिस गर्ने यसरी नै हो अनि नेपाललाई गोल्ड ल्याउने गोल्ड गोल्ड भयो भाइ कोही जग्गा नि हो क्या माया यसपालिको दसैँमा तिम्रो घरमा पिङ खेल्ने आउँछु ल मार्यो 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 मलाई Hello guys, welcome back to my channel from another vlog. And this is me, Himal Gurung, aka Wanker Vlogs. So, if you like the video, please do not forget to watch, like, comment, share, and subscribe my channel, Wanker Vlogs. Yeah, man. होता होता पहली बार फ्रेश है ना ओ गाइस दिस बॉय इज न्यू इन द टाउन भयंकर व्लॉग्स ही इज अ वेरी अमेजिंग बॉय दिस योर बॉय इफ यू नो हाउ ही टैलेंटेड भाई मिस्टर चाहिँ नि झन्डो भाइ ल सो अब चाहिँ हैन यो भाइले अब मेरो भाइले अब च्यालेन्ज गरेर चाहिँ माथि जानु लागि हैन अब दुईटामा अब को जान सक्छ माथि कति माथिसम्म जान सक्छ हैन अब हेर्दै जाम है यसले मलाई चलो देख्दै दम यसले सोचेर छ अब भाइ भाइको भाइ तर यसले थाहा होइन कि दाई भनेर दाई हुन्छ क्या ल थ्री टू वान गो थ्री टू वान गो स्टार्ट साइल गुरुङ लुज इज लुजर देखा जो हार के जो हार था उसको बाजीगर बोलते तर दाई भनेको दाई हुन्छ के गाइस सो यहाँको चाहिँ पिन एकदम दामी छ कि यसलाई चाहिँ होइन यो पिन चाहिँ यस्तो दामी छ अनि हाम्रो त्यहाँ जुगेटतिर चाहिँ पिङै बना नबना रहेछ आज आज चाहिँ यसपालि चाहिँ खोइ किन हो तर वान अफ दि बेस्ट चाहिँ मलाई चाहिँ यो सानो लाग्यो कि अलिकति यो चाहिँ दामी रहेछ यो चाहिँ अलिकति एकछिन खेलिदिनुपर्छ यार कस्तो हुँदैछ म फिल दामी रहेछ त आवाज चाहिँ अलिकति साउन्ड चाहिँ कस्तो भन्छ माक एक हातले मोबाइल एक हातले हेर चाहिँ भाइ के भन्छ नेपालीमा हाँ यसलाई यसलाई नि पिङ हो यो सानोलाई नि पिङ हो ए दामी छ यो आउनुहोस् तपाईँहरू नि भतेरी खेल्नुहोस् दिउँसो बेला चाहिँ 20 रुपियाँ टिकट 20 रुपिस 20 रुपिस सो बिहान आउनेलाई चाहिँ मान्छेलाई फ्री सामु त्यहाँ बिहान आइदिएको रनिङ गर्दा त्यो भाइले नि गरिरहेको छ भाइ मजाले खेल्दैन अलिकति सो अब चाहिँ हामी बिस्तारै लाग्यौँ अब जान जाने हेर्नु साइड अब हामी बिस्तारै लाग्छ त्यसैले टाटा भन्दै टाटा बाई बाई गाइस ओके डोन्ट फर्गेट टु लाइक एन्ड सेयर एन्ड कमेन्ट एन्ड सब्सक्राइब दिस युट्युब च्यानल जसले गरेछ भने होइन मेरो दाइलाई धेरै धेरै माया दिनुहोस् होला कृपया गरेर यो महिनाको भित्रभित्र अब 2K पुऱ्याइदिनु 2K माया हिजो 1K आज 2K ल बाई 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 सी यु नेक्स्ट ब्लग ओके सी यु इन द नेक्स्ट ब्लग बाई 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 गाइस